विप्लवलाई पक्राउ कुची जारी भएपछि एकाएक भयंकर आन्दोलन, न्यायाधीशको पुतला दहन, बैंक तथा सहकारीको लुट विरुद्ध जनकपुरमा भयंकर प्रदर्शन, विराटनगरको कवाडी गोदाममा भयंकर आग लागि, के कति क्षति भयो त सब जानकारी, न्यू रोडबाट बरामद गरिएको सुन जोख्ने कार्य सुरु, एकाएक दुर्गा पर्साईले आजदेखि पुरै नेपालमा सुरु गरे यस्तो घोषणा, बन्चारो प्रहार गरी श्रीमतीको हत्या बारे खुल्यो डर लाग्दो खुलासा, पश्चिम नलपरासीको सरावालमा शिक्षकले विद्यार्थीलाई निर्घात कुटे, बोराभित्र भेटिएका दुईवटा शव बारे खुल्यो डर लाग्दो पोल, परालभित्र लुकाएर राखिएको सालको काठ बरामद, र डुङ्गा पल्टिँदा बेपत्ता भएका पुरुषको शव 9 दिनपछि फेला। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पश्चिम नलपरासीको सरावालमा एक निजी विद्यालयका शिक्षकले एक बालिकालाई निर्घात कुटपिट गरेका छन्। सरावल गाउँपालिका वार्ड नम्बर 7 कुटपिट गरेका स्थित बर्दघाट कालिका इङ्ग्लिस बोर्डिङका अध्ययनरत एक बालबालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले निर्घात कुटपिट गरेका हुन्। कक्षा 1 अध्ययनरत 9 वर्षीय कञ्चना राजभरलाई यादवले लट्ठीले पिटेर घाइते बनाएका हुन्। बालिकाको शरीरभर निलडाम बसेको छ। घटनापछि आक्रोशित स्थानीयले विद्यालयमा तालाबन्दी गरेको वडा नम्बर 7 वडा अध्यक्ष हायात खादुनियाले जानकारी दिए। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै विद्यालयबाट तुरन्त बर्खास्त गर्नुपर्ने र कानुनी कारवाही गर्न स्थानीय अभिभावकले माग गरेका छन्। राजभरलाई विद्यालय नआएको भन्दै घरमै कुटपिट गरेको र विद्यालय गएपछि पनि निर्घात हुने गरी शिक्षकले पिटेको बालिकाकी आमा गर्जला राजवरले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी क्रान्तिकारीले न्यायाधीश कमल प्रसाद देवालीको पुतला दहनमा प्रहरीले हस्तक्षेप गरेको छ। बुधबार अखिल क्रान्तिकारीले काठमाडौँको बुद्धनगर चौकमा न्यायाधीश गेवालले पुतला दहन गरेको थाहा पाएपछि प्रहरी पुगेर सुपुतला नियन्त्रणमा लिनुका साथै सहभागीहरूलाई तितिर बितिर पारेको थियो। पुतला दहन गर्न अखिल क्रान्तिकारी नेताहरू नरेन्द्र सिंह, लोकराज जोशी लगायत 15-20 जनाको उपस्थित रहेको थियो। काठमाडौँ जिल्ला अदालतले विप्लव लगायतका नेताहरूलाई अदालतले 35 दिने पक्राउ पुजी जारी गरेको, विरोधमा पुतला दहन गरेको अखिल क्रान्तिकारीले जनाएको छ। यस क्रममा विद्यार्थीहरूले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका नारा लगाएका छन्। त्यस्तै दर्शकबिन, आम जनता पार्टीले बैङ्क तथा सहकारीको चर्को ब्याज असुली विरुद्ध जनकपुरमा भयंकर प्रदर्शन गरेका छन्। आम प्रदर्शनकारीहरूले जनतालाई सहज कर्जा उपलब्ध गराउन माग समेत गरेका छन्। ब्याङ्कहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता गर्नुपर्ने, लघु वित्त र सहकारीको सम्पूर्ण ऋण मिनाहा गर्नुपर्ने तथा किसानहरूलाई सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। आफ्ना माग पुरा नभए मधेस बन्द गर्नसम्मको चेतावनी सो पार्टीले दिएको छ। आम जनता पार्टी आजपाका महासचिव उपेन्द्र शाहको नेतृत्व तथा मधेस प्रदेश कमिटीको आयोजनामा विरोध र्याली जनकपुरको बार विभागबाट सुरु भएर जिल्ला प्रशासन कार्यालय पुगेको थियो। त्यस्तै दर्शकबिन, भरतपुरमा बोरामा बाँधेर खोलामा फालेको 2 शव फेला परेको 15 दिन भएको छ।
तर सबको शनाखत अझै हुन सकेको छैन। मङ्सिर 6 गते बुधबार दिउँसो 1 बजे भरतपुर महानगरपालिका 12 पूर्व पश्चिम महेन्द्र राजमार्गको मिलनचोक नजिक केरुङ्गा खोलाको पुल तल माछा मार्न गएका स्थानीयले शव फेला पारेका थिए। एकजना महिला र एकजना पुरुषको उक्त शव त्यसपछि भरतपुर अस्पतालको शव गृहमा राखिएको छ। हामीले अनेकौँ प्रयास गरेका छौँ तर शव कसको हो पहिचान हुन सकेको छैन। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रहेका प्रहरी नायकको प्रेक्षक डिएसपी विजयराज पण्डितले भने जुटको बारेमा राखेर खोलामा फालेको हुँदा उनीहरूको हत्या नै भएको प्रहरीको निचोड रहेको छ। सो निष्कर्षमा साथ अनुसन्धान अगाडि बढाए पनि शवको पहिचान र शनाखत नभएका कारण अरू कुनै पनि विवरण नखुलेको पण्डितले जानकारी दिए। प्रहरीले शवको पहिचानका लागि जिल्ला र देशभर मात्रै नभए छिमेकी देश भारतका प्रहरी इकाइहरूलाई पनि विवरण पठाएको छ। युवगत व्यक्तिहरूको लगाएका कपडा गहना टाटु जस्ता विवरणले पनि पहिचान खुल्न नसकेपछि पार्वतीको प्रयोग गरेर उनीहरूले स्केच बनाई सार्वजनिक गरेको डिएसपी पण्डितले बताए। ती स्केचहरू पनि धेरै ठाउँ पठाइएको र सामाजिक सञ्जालबाट पनि सार्वजनिक गरेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन राजधानीको न्यू रोडबाट बरामद गरिएको सुन जोख्ने कार्य सुरु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उक्त सुनसहित एकजनालाई पक्राउ समेत गरेको छ। उक्त सुन कोइले जोख्ने कार्य सुरु गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनले भने बरामद सुनमध्ये केही बिस्कुट र आकारमा र केही गहना बनाइसकेको अवस्थामा फेला परेको छ। प्रक्रिया पुर्याएर जोख्ने काम सकिएपछि यकिन परिणाम आउनेछ। झन्डै 7 किलो परिणामको हाराहारीमा सुन भएको अनुमान रहेको छ। प्रहरीले न्यू रोड स्थित ओमपाल गोल्ड सप प्राली सँगैको कारखानामा छापा मार्दा उक्त परिणामको सुन बरामद गरेको थियो। सो सुन कारोबारमा संलग्न रहेको आरोपमा कोइलाली घर भई हाल काठमाडौँ नागार्जुन बस्ने पदम पाण्डेलाई पक्राउ गरेको पनि प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन विराटनगरमा भएको आगलागीमा परेर घाइते भएका एकजनाको मृत्यु भएको छ। यहाँको 7 घुम्ती चोकमा रहेको एउटा कबाडी गोदाममा भएको आगलागीमा परेर घाइते भएका 30 वर्षीय दिपक मण्डलको मृत्यु भएको हो। विराटनगर 7 का उनको न्युरो अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। दिपक मण्डलको मृत्यु भएको छ। न्युरोमा उपचार गरिरहेका थप 3 जना पनि गम्भीर घाइते भएका छन्। मोरङ प्रहरी प्रवक्ता डिएसपी रञ्जन दाहालले भने कोशीमा उपचार गराइरहेका एकजनाको अवस्था